कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 6 महिने बालक सहित 9 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको परीक्षणबाट आइतबार थप 9 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये जुम्लाका 4 जना, सुर्खेत र कालीकोटका 2-2 जना र दैलेखका 1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका जनस्वास्थ्य अधिकृत करुणा भट्टराईले जानकारी दिनुभयो। आइतबार देखिएका संक्रमितहरू मध्ये कालीकोटको पचाल झरना गाउँपालिका 4 का 6 महिने बालकदेखि वीरेन्द्रनगर 4 सुर्खेतकी 61 वर्षीय ज्येष्ठ नागरिक समेत रहेका छन्। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1979 पुगेको छ। गत 24 घण्टामा पोजिटिभ आएको 9 जना मध्ये सुर्खेत जिल्लाबाट 2 जना, दैलेख जिल्लाबाट 1 जना, जुम्लाबाट 4 जना र कालीकोटबाट 2 जना हुनुहुन्थ्यो। त्यसमा चाहिँ जम्मा पुरुषको संख्या 5 र महिलाको संख्या 4 रहेको छ। यस्तै कर्णालीमा आइतबार थप 12 जना डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1880 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 12 जना डिस्चार्ज हुनुभएको छ, जसमध्ये प्रदेश अस्पताल सुर्खेतबाट 3 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यस्तै गरी पञ्चपुरी आइसोलेसन सेन्टर सुर्खेतबाट 2 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। चौकुनी आइसोलेसन सेन्टर सुर्खेतबाट 3 जना पुरुष हुनुहुन्छ। त्यसै गरी गुरबाकोट आइसोलेसन सेन्टर सुर्खेतबाट 2 जना पुरुष हुनुहुन्छ। यो सँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा संख्या 1880 जना रहेको छ। कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 93 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ।